मतलब कठोर हुन सकिन्छ त्यति धेरै कठोरताका साथ कदम चालेर हामी ती त्यस्ता खर्चहरूलाई कटौती गर्न चाहन्छौँ र पुँजीगत तर्फको खर्च हामी बढाउन चाहन्छौँ। म मान्य सदस्यज्यूहरूलाई म त्यो विश्वास दिलाउन चाहन्छु र त्यो प्रतिबद्धता म यस सभामा व्यक्त गर्न चाहन्छु। अब एउटा विषय सायद सुरुमा यो मान्य सदस्यले उठाउनु भएको थियो, प्रदेशको बजेट ऋणात्मक अवस्थामा छ, बजेट घटिरहेछ अनि यो प्रदेशको आर्थिक वृद्धि दर चाहिँ 6% हुने कुरा के भने हो यो सरकारले भन्ने कुरा एउटा उठेको थियो। सायद त्यसको जवाफ हाम्रो आर्थिक मामिला मन्त्रीले दिइसक्नु भएको छ। यो बुझेर वा नबुझेर कुन प्रकारले मतलब चाहिँ प्रश्न उठ्यो मलाई लाग्छ लगभग यो स्पष्ट चाहिँ भइसकेको हुनुपर्दछ। यद्यपि म अलिकति थोरै यसमा समय लिन चाहन्छु। हामीले आगामी आर्थिक वर्षका लागि बजेटमा जुन प्रकार नेपाल सरकारले आगामी वर्षको लागि आर्थिक वृद्धि दर चाहिँ 6.5% को हाराहारीमा रहने विवरण नेपाल सरकारले सार्वजनिक गरेको छ। नेपाल सरकारले आर्थिक वृद्धि दरको निर्धारण वा अनुमान गर्दा देशभरको अथवा सातै प्रदेशको विवरण अनुसार औसतमा उसले निर्धारण गर्ने गर्छ। यो हामी सबैलाई चाहिँ थाहा छ। अब अरू प्रदेशको तुलनामा हाम्रो प्रदेश नम्बर 1 आर्थिक सामाजिक परिसूचकहरूमा बागमती प्रदेशभन्दा केही न्यून र अन्य सबै प्रदेशहरूभन्दा चाहिँ राम्रो रहेको कुरा पनि हामी सबैलाई थाहा छ। यसरी कोभिड-19 को यो लकडाउनको समयमा पनि हामीले आवश्यक सावधानी अपनाएर काम गर्न सक्दा, खोपलाई अधिकतम मतलब नागरिकहरू बीचमा हामीले पुर्याउन सक्दा क्रमशः मतलब हाम्रो आर्थिक गतिविधि र क्रियाकलापहरू सञ्चालन हुँदै जाने क्रममा हामीले त्यो लक्ष्य हासिल गर्नको निम्ति त्यस प्रकारको एउटा वातावरण तयार हुने कुराको हामीले अनुमान गरेका छौँ। यस प्रदेशमा राष्ट्रिय गौरवका आयोजनाहरू मैले नाम लिइरहनु पर्दैन, थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू मध्य पहाडी लोकमार्गदेखि लिएर महत्त्वपूर्ण मल्ल आयोजनाहरू सञ्चालनमा छन् र यी आयोजनाहरूको कार्यान्वयन पनि तीव्र गतिमा अगाडि बढ्नेछ र त्यसले पनि ती आयोजनाहरूको कार्यान्वयनबाट र प्राप्त मतलब चाहिँ परिणामहरूबाट प्रक्षेपित एउटा आर्थिक वृद्धि दर चाहिँ हासिल हुने हामीले अनुमान गरेका छौँ। यसरी सिङ्गो मतलब देशको अर्थतन्त्रमा 15.8% हाम्रो प्रदेशको योगदान रहेको छ। यसरी सबै कुराहरूलाई हामीले विश्लेषण गर्दा अनुमान गर्दा यी सबै सूचकहरूलाई हामीले केलाउँदा हामीले 6% को चाहिँ हामीले त्यस प्रकार चाहिँ अनुमान गरेका हौँ। त्योभन्दा बढ्ता वृद्धि हुन सक्ने एउटा अनुमान पनि गर्न सकिन्छ। म यसका बारेमा म यति कुरा राख्न चाहन्छु। त्यसपछि म आज उठेका केही मतलब विषय र प्रसङ्गहरूलाई म स्पष्ट पार्न चाहन्छु। एउटा सामान्य कुरा जस्तो लाग्छ मलाई, यो सम्पर्क कार्यालयको जुन कुरा उठेको छ यो मलाई व्यक्तिगत रूपमा चाहिएर आवश्यक परेर यो कार्यालय खोलिएको होइन। यो म जहाँसुकै पनि काम चलाउनको निम्ति असाध्यै सहज मान्छे भेटघाट गर्नको निम्ति होस् या जुनसुकै मिटिङ गर्नको लागि, तर सरकारको एउटा इज्जतको निम्ति, सरकारको प्रतिष्ठाको निम्ति, एउटा संस्थागत एउटा चाहिँ इज्जतको निम्ति, मर्यादाको निम्ति काठमाडौँमा प्रदेशको एउटा सरकारको एउटा सम्पर्क कार्यालय रहनुपर्छ भन्ने कुरा उठ्दाखेरि त्यो ठिक हो भन्ने कुरा
मलाई महसुस भएको हो। त्यसरी 18 महिना लगभग अगाडि काठमाडौँमा कार्यालय स्थापना भएको हो। लगातार लकडाउनको कारणले त्यो फुल सञ्चालनमा आएन होला, तर लगभग सबै अफिसियल कामकाजहरू हामीले त्यही कार्यालयबाट हामीले गर्ने गरेका छौँ। यहाँले भने जस्तो त्यो कार्यालय स्थापना नगरिकन मैले अघि भने कि कहीँ कतै कामहरू गर्न सकिन्थ्यो, मिल्थ्यो, त्यो म बुझ्छु। तर नयाँ संरचना छ, नयाँ संस्था छ, यसलाई संस्थागत गर्नुपर्ने छ। हामीले समग्र प्रदेशको चाहिँ आकाङ्क्षासँग जोडेर जो स्वच्छ सुखी र समुन्नत प्रदेशको हामीले परिकल्पना गरिरहेका छौँ, त्यो परिकल्पनालाई साकार पार्नको निम्ति निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने, वैदेशिक लगानीकर्ताहरूलाई पनि आकर्षित गर्नुपर्ने, थुप्रै बैठकहरू, थुप्रै मतलब संवादहरू, छलफलहरू गर्नुपर्ने, हाम्रा नीति कायम र हाम्रा बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले पटक पटक अनेकौं मतलब बैठकहरू बस्नुपर्ने, काठमाडौँ गइरहनु पर्ने। यस्तो अवस्थामा सम्पर्क कार्यालय संस्थागत एउटा प्रदेश सरकारको इज्जतको निम्ति, प्रतिष्ठाको निम्ति हामीले अरू मुलुकको जस्तो, भारतको जस्तो दिल्लीमा प्रदेश सरकारको जे छ हामीले त्यो खोजेको गरेको होइन, अरू मुलुकहरूको। तर एउटा सिम्पल एउटा कार्यालय स्थापना, कम्तीमा संस्थागत प्रदेशलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने हिसाबबाट हामीले यो कार्यालय हामीले स्थापना गरेका हौँ। लगभग यसको कन्ट्र्याक्ट अवधि पनि सकिन लाग्यो। त्यसो हुँदा अलिकति त्यो महँगो पर्यो होला, मलाई पनि पछि मात्रै थाहा भयो। त्यसमा पनि कुरा जोडिएको होला, तर त्यसको कन्ट्र्याक्ट अवधि समाप्त भएको छ। अन्यत्र मतलब चाहिँ खोजी गर्ने वा बन्द गर्ने त्यो भोलि टुङ्गो होला। यसरी सम्पर्क कार्यालय हामीले स्थापना गरेका हौँ। मुख्यमन्त्रीको निवासको लागि यो खोलिएको होइन। मुख्यमन्त्रीको निवास नेपाल सरकारले 7 बाटोमा टाउन डाउन भन्ने अपार्टमेन्टमा निवासको प्रबन्ध गरेको छ। यहाँ करोडौँको मतलब चाहिँ निवासको निम्ति पैसा खर्च गरियो भन्ने जस्ता कुराहरू पनि मैले सुने उठेको। कुरा त्यस्तो होइन, सत्य त्यो होइन। मिडियाले पनि धेरै मतलब चाहिँ उछालिराखेको जस्तो मैले पाएँ, त सत्य कुरा यो हो। त्यसैले हामीले सक्दा आफ्नै भवन बनाउनु पर्ने हो। भविष्यमा त्यो बनाउनु पर्छ, त्यो चाहिन्छ। आज म छु मुख्यमन्त्री, भोलि तपाईँहरू आउनुहुन्छ, मन्त्रीहरू तपाईँहरू आउनुहुन्छ, भोलि काठमाडौँमा चाहिन्छ कार्यालय। अहिले तपाईँ हामीले जे कुरा गर्यो त्यही हिसाबले चल्दैन। त्यो सक्दा त भव्य भवन किनेर हामीले चलाउनु पर्ने हो, जग्गा आफैले किनेर आफ्नै डिजाइनमा बनाउनु पर्ने हो, प्रदेशको पहिचान झल्कने गरिकन। तर त्यो सम्भव छैन। त्यसैले यो सम्पर्क कार्यालयको बारेमा म यति कुरा राख्न चाहन्छु। त्यसपछि दोस्रो कुरा, कोशी टप्पु, यो श्रीलङ्कन टापुको जमिनको बारेमा कुरा उठेको छ। यसका बारेमा गम्भीरतापूर्वक मेरो ध्यान आकर्षण भएको छ। 8000 बिघाभन्दा बढी जमिन छ त्यहाँ। त्यो जमिनको भिजिट हामीले धेरै पटक गरेका छौँ र त्यो जमिनलाई कसरी उपयोग गर्ने, समग्र देशको समृद्धिमा कसरी त्यसलाई जोड्ने, त्यसको एउटा बृहत एउटा मतलब चाहिँ योजनाको चाहिँ अध्ययन गर्नुपर्छ, त्यो छलफल भइराखेको छ। तर यस बीचमा नेपाल सरकारको वन मन्त्रालयले जे निर्णय गरेको छ त्यो निर्णय बेठिक छ। यही रोस्टमबाट आजको यो सभाबाट त्यो निर्णय सच्याउनको निम्ति म आग्रह गर्न चाहन्छु। त्यो निर्णय गलत छ, त्यो निर्णय सच्याउनुपर्छ। भूमि समस्या समाधान आयोग बनेको छ, त्यसले अध्ययन गर्दैछ र त्यहाँ भएका नागरिकहरू, वास्तविक सुकुम्बासी वा अरू प्रकृतिका, ती सबै नागरिकहरूको उचित व्यवस्थापन गर्ने काम सरकारले गर्नुपर्छ। त्यो आयोग मार्फत हुन्छ।
एउटा विस्तृत मतलब चाहिँ अध्ययनको आधारमा त्यो ठाउँको उपयोग कसरी गर्न सकिने हो, त्यस प्रकारको अध्ययन, त्यस प्रकारको योजना पश्चात मात्रै त्यस ठाउँलाई हामी उपयोग गर्न सक्दछौँ। त्यसको निम्ति पर्याप्त 3टा तहका सरकारको बीचमा छलफल हुन आवश्यक छ, परामर्श हुन आवश्यक छ, अध्ययन आवश्यक हुन्छ। त्यस प्रकार हामीले अगाडि बढ्नुपर्छ। यसमा प्रदेश सरकारको संलग्नता छैन। अब केही प्रसङ्गहरू यहाँ मैले सुने, अब ती के हुन् म अध्ययन गरौँला। प्रदेश सरकारको पनि केही त्यहाँ संलग्नता छ आदि इत्यादि भने जस्ता कुराहरू मैले सुने। निर्णय नेपाल सरकारको वन मन्त्रालयले गरेको रहेछ। त्यो हामीले भनि पनि सक्यौँ गलत निर्णय भयो, त्यो सच्याउनुहोस् हामीले भनिसकेका छौँ। त्यसैले म यसका बारेमा यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि अब गाडीको कुरा उठेको छ। यहाँ कति करोडका गाडीहरूको कुरा उठेको छ। मैले झन्नै 2.5 वर्ष कि 3 वर्ष कति 21 वर्ष पुरानो गाडी चढिरहेको थिएँ मैले। पछि मुख्यमन्त्रीको लागि भनेर एउटा सेतो गाडी आएको छ, त्यो गाडी मैले चढिरहेको छु अहिले। कसले कति मतलब करोडका गाडीहरू चढिरहनु भएको छ, मैले धेरै अध्ययन गरेको छैन। मानव ध्यान आकर्षण गराउनु भयो, अध्ययन गरौँला। अब मेरो कति मूल्यको रहेछ मैले चढाएको गाडी, अनि त्यसपछि अरू के रहेछ, यसमा हामीले मितव्ययिता अपनाउनै पर्छ। यसमा अलिकति होस गर्नै पर्छ, हामीले ख्याल गर्नै पर्छ। यसमा हामीले धेरै मतलब चाहिँ उत्साहित भएर, यसमा मतलब धेरै हामीले चाहिँ मोह चाहिँ देखाएर जाने खालको चाहिँ अवस्था होइन र त्यो गर्न हुँदैन। म त एउटा पुरानो सिँचाइको गाडी त्यही चढिरहेको थिएँ मैले अस्तिसम्म। यहाँ सबैलाई तपाईँहरूलाई थाहा छ। तर त्यो काम अब लाग्न बन्द हुने, कहीँ दौडिँदै बन्द हुने, अनि बनाउन त्यो 5 दिन नबन्ने। त्यसै हुँदा जाने क्रममा चाहिँ पछि गाडी आइपुगेछ भनेपछि मुख्यमन्त्रीको लागि आएको गाडी हो भनेपछि चढियो, तर कति मूल्यको थाहा छैन। ध्यान गएको छ। आगामी दिनमा यस्ता कुरालाई हामी ध्यान दिनेछौँ। म मान्यज्यूहरूलाई यति कुरा भन्न चाहन्छु। त्यसपछि मान्य सदस्यज्यूहरूले अर्को धनकुटा सम्पर्क कार्यालयको पनि कुरा मान्य सदस्यज्यूले एकदम गम्भीरतापूर्वक उठाउनु भयो। हामीले धनकुटामा सम्पर्क कार्यालय हामीले खोलेकै हो। हामीले मतलब नियमित रूपमा त्यहाँ गएर हामीले क्याबिनेट बैठकहरू राख्न सकेनौँ। त्यो परिस्थिति पनि अनेक ढङ्गले विकास हुँदै गयो। हामीले सोचेको एकातिर थियो, तर परिस्थिति अनेक ढङ्गले चाहिँ विकसित हुँदै जाने क्रममा हामीले व्यवस्थित ढङ्गबाट हामीले ती कार्यालयलाई सञ्चालन ल्याउन सकेनौँ। त्यो सत्य हो। तर त्यो अफिसलाई हामीले व्यवस्थित बनाउनै पर्छ। पहाडी जिल्लाहरू खास गरेर तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटाको एउटा त्यो सम्पर्क एउटा विशेष केन्द्रको रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ। जीवन्त रूपमा त्यहाँको नागरिकहरूसँग, स्थानीय मतलब सरकारहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने, एउटा अन्तर्क्रिया गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा त्यसलाई हामीले सञ्चालन गर्नुपर्छ। आगामी दिनमा ती कुराहरूलाई हामी ध्यान दिनेछौँ। अब बाँकी अरू कुराहरूको म जवाब म दिन चाहन्न। अब कतिपय कुराहरू अब हाउसमा अब स्वाभाविक रूपमा अब कुन हिसाबले उठिरहेछन् विषयहरू, त्यो मैले आफूले पनि बुझिरहेको छु। सबै मान्य सदस्यज्यूहरूले पनि त्यो कुनै न कुनै हिसाबले बुझिरहनु भएको छ। त्यसैले अब सवाल जवाब गर्ने हिसाबमा म यहाँ प्रस्तुत हुन चाहन्न। खालि मैले अघि नै भने कि यो रोस्टममा आइसकेपछि, उभिसकेपछि हामीले यो रोस्टमको, यो हाउसको, यो मर्यादाको हामीले ख्याल गरेर हामीले बोल्नुपर्ने हुन्छ। त्यत्तिकै बनावटी कुराहरू गरेर आफूलाई मतलब चाहिँ आनन्द दिलाउने खालका कुरा बोलेर त्यसको केही अर्थ हुँदैन। त्यसैले म अरू विषयतर्फ म जान चाहन्न। अब मात्रै हामी एउटा विशेष परिस्थितिबाट अगाडि बढिरहेका छौँ। अलिकति बढ्ता निराशाको जस्तो कुराहरू
मैले सुनिराखेको छु। त्यो स्थिति सत्य त्यही हो त। यो 4 वर्षमा हामी त्यतिकै हामी बसेका छौँ, केही नगरिकन केही गरेका छैनौँ हामीले। सरकारले केही गरेका छैन। अनि सरकार एकपाटे भयो, एकपक्षीय भयो, नेकपा मात्रै भयो, यति बेला एमाले मात्रै भयो, अथवा गुट र समूह मात्रै भयो। दुनियाँलाई थाहा हुने गरिकन हामीले एउटा नीतिमा, एउटा सिद्धान्तमा, एउटा मापदण्डमा हामीले विशेष परियोजनाहरूलाई हामीले अगाडि बढाएका छौँ। हिमाल पहाड तराई, यो पार्टी त्यो पार्टी हामीले भनेका छैनौँ। होला त्यो मलाई पनि त्यो महसुस भइराखेको छ कि बजेटको असन्तुलन भइराखेको छ विभिन्न कारणले। त्यसको पनि अध्ययन गरौँला, के कारणले मतलब चाहिँ निर्वाचन क्षेत्रहरू 56वटा छन्, सन्तुलित ढङ्गले त बजेटको अङ्क किन गएन, योजनाहरूको सङ्ख्या त्यहाँ किन पुगेन, एउटा अध्ययनको एउटा विषय छ। तर यो 2 वर्ष यता छिटफुट कहीँबाट छिराइएको होला, तर बाँकी नीतिगत रूपमै हामीले विभिन्न मतलब चाहिँ ठाउँहरूबाट प्रवेश हुने योजना आयोजनाहरूको ढोका हामीले लक गरेका छौँ। अहिले यहाँ उठेको छ त्यो लक गरे भनौँ, मैले भन्दैछु, तर कहीँबाट केही योजनाले प्रवेश पाएका छन्। त्यो यसबाट पनि भएको छ। त्यसको अध्ययन म आफै पनि गर्दैछु। तर मूल कुरा भनेको चाहिँ एउटा सिद्धान्तमा, एउटा नीतिमा, एउटा मापदण्डमा उभिएर हामीले बहुवर्षीय आयोजना अगाडि बढाएको होइन। यदि एकपाटे गरेको भए त नेकपा अथवा एमाले मात्रै भएर जान्थ्यो होला नि। यहाँ कुनै भेदभाव छ? हामी सबै दलका मान्नेहरू छौँ। अब बाँकी कहीँ अब भवन कहीँ 5वटा होला, कसैकोमा 2टा मात्रै होला, कसैको एउटा पनि छैन होला, हो त्यस्ता नमिलेको कुराहरू छन्। यो सत्य कुरा हो। यो किन भएछ त्यो आगामी दिनमा लगत्तै सच्याउने गरिकन हामी आवश्यक कदम पनि चाल्न चाहन्छौँ। यो बजेट पास हुन बित्तिकै यी कुराहरूको अध्ययन हामी गर्न गइराखेका छौँ। त्यसैले थुप्रै उपलब्धिहरूका साथमा हामीले थालेका कामहरू सम्पन्न हुने हो भने र गर्न सक्ने हो भने ती सम्पन्न हुन्छन्। नेपालमा यस प्रदेशमा निकै उल्लेखनीय कामहरू, सडकहरू कतिवटा तयार हुन्छन्, सडक पुलहरू कतिवटा तयार हुन्छन्, अन्य मतलब पूर्वाधारहरू कतिवटा तयार हुन्छन्। त्यस प्रकार हामीले कामहरू थालेका छौँ। अनि कानुन तर्जुमादेखि लिएर अन्य धेरै कुराहरूमा हामीले उपलब्धिहरू हामीले हासिल गरेका छौँ। तर यहाँ त निराशा, केही भएन, खत्तम भयो, बर्बाद भयो। मानौ कि मतलब चाहिँ अरू 6वटा प्रदेशहरूले चाहिँ कहाँ माथि सगरमाथा चुमिसके, हामी बेस क्याम्पमा मात्रै छौँ। कुरा त्यस्तो होइन। हामी आफै निराश बनिरहेका छौँ, मनोगत रूपमा शिथिल भइरहेका छौँ। प्रश्नहरू उठ्ने र उठाउने खालको वातावरण हामी आफै निर्माण गरिरहेका छौँ। यसले हाम्रो प्रणाली बलियो बन्दैन। यसले हाम्रो मतलब यो प्रदेश तहको संरचनालाई संस्थागत गर्न मद्दत पुग्दैन। त्यसैले हामी सकारात्मक एउटा सोचबाट, सकारात्मक एउटा दृष्टिकोणबाट राम्रा कुरालाई एउटा त्यसलाई अलिकति राम्रो मतलब चाहिँ पुँजीकृत गर्ने हिसाबले, नराम्रा कुराहरूलाई न्यूनीकरण गर्ने हिसाबले र त्यसलाई सच्याउँदै जाने हिसाबले नै हामीले अगाडि बढ्नुपर्छ। म त्यो कुराको आग्रह गर्न चाहन्छु। र हाम्रो बजेट यो सुरुकै महिनाबाट कारण हुने बजेट हो। यो एउटा अङ्क पनि संशोधन हुँदैन। हाम्रो पुँजीगत तर्फको बजेट, मैले भने अघि चालुतर्फको बजेट तलमाथि हुन्छ, हामी गर्छौँ र पुँजीगत तर्फ हाम्रो प्राथमिकताका आयोजनाहरूमा हामी थप्छौँ। म त्यो कुराको चाहिँ प्रतिबद्धता यहाँहरूको बिचमा जाहेर गर्दै यो बजेटलाई एउटा सर्वसम्मतिका साथमा चाहिँ पास गर्नको निम्ति समेत एउटा हार्दिक अपिल गर्दै मेरा कुरालाई म टुङ्गाउन चाहन्छु। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com